आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज देवपाली। दर्शकवृन्द, विशेष गरेर देशमा नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणित नगरेसँगै यसका धेरै प्रश्नहरू जन्मिएका छन्। कतिपय हिसाबमा विरोधका स्वरहरू उठेका छन् भने कतिपय ठाउँमा समर्थनका स्वरहरू पनि उठेका छन्। र यसको संवैधानिक हिसाबमा, कानुनी हिसाबमा संविधान त खास के भइराखेको छ, के हुनुपर्थ्यो लगायतका विषयमा रहेर आज हामी रातोपाटी स्टुडियोमा बहस गर्दैछौँ। र बहसका लागि, कुराकानीका लागि मसँग हुनुहुन्छ नेकपा एमालेका नेता र पूर्व मन्त्री, पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ उहाँ, शेरबहादुर तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्नु। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। राष्ट्रपतिले जुन कदम चाल्नुभयो अथवा चाहिँ प्रमाणीकरण गर्नु भएन, यसले चाहिँ सत्ता गठबन्धन आक्रोशित छ, एमाले मौन छ, किन? अब आक्रोशित हुनुपर्ने चाहिँ कुनै कारणै छैन। अब संविधान, अन्तरिम संविधान 2063 र त्यो संविधान अनुसार टेकेर बनाएको नागरिकता ऐन अहिले नेपालमा छ। त्यही ऐनमा, त्यही 63 अनुसारै केही केही संशोधन गरेर अगाडि बढ्न खोज्ने प्रवृत्ति, हामीले दुईपटक संविधान सभाको निर्वाचन गरेर बनाएको संविधान हाम्रो अगाडि छ। वर्तमान राष्ट्रपतिज्यू नेपालको संविधान 2072 अनुसारको राष्ट्रपति हो। 63 को अन्तरिम संविधानको संरक्षण गरिरहनु पर्ने दायित्व उहाँको होइन। उहाँको दायित्व र जिम्मेवारी 72 को संविधान र त्यो संविधान अनुसार अगाडि हिँड्ने। त्यो संविधानले उहाँलाई केही संवैधानिक अधिकारहरू दिएका छन् कि खास गरी संविधानको रक्षा र त्यसको पालना गर्ने, त्यसको पालक, त्यसको संरक्षकता र त्यसको प्रमुख जिम्मेवारी उहाँले। तर उहाँ त संरक्षक पालक देखिनु भएन नि त। त्यही त, संरक्षक पालकै त 72 को संविधानको संरक्षक पालक देखिनु भएको छ। अहिले नागरिकता ऐन चाहिँ 63 को नागरिकता संविधान अनुसार, जुन संविधान खारेज भइसक्यो त्यो संविधान अनुसार बनेको नागरिकता ऐन चाहिँ अगाडि बढाइराख्नु भएको छ। त्यो ऐनलाई 72 को संविधान अनुसार समायोजन गर भनेर राष्ट्रपतिज्यूले कन्सर्न राखे पछाडि गर्नु पर्दैन, त्यो केही पनि नगर्ने अनि त्यसपछि राष्ट्रपतिलाई दोष लगाएर भन्नु मिल्छ। तर दुवै सदनबाट चाहिँ सिफारिस भएर गइसकेपछि विधेयक प्रमाणित हुनुपर्ने, पहिलोचोटि उहाँले फिर्ता पठाउनु भयो, दोस्रोचोटि फेरि संसदबाट, दुवै सदनबाट गयो, त्यो त संविधान त लेखिएकै छैन। अब संविधान त त्यही, जस्तो त 113(4)ले के भन्छ भने, अब पठाएको विधेयक चाहिँ पुनर्विचार गरी सोही रूपमा वा संशोधित रूपमा, राष्ट्रपतिले अलिकति संशोधन गर, हेर, पुनर्विचार गर भनेर पठाइसकेपछि त पुनर्विचार गर्ने ठाउँ हुँदा हुँदै पुनर्विचार नगर्ने त दलहरूको कुरा रह्यो, पार्लियामेन्टको कुरा रह्यो। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एशियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब यो विशेष गरेर राष्ट्रपतिले चाहिँ पहिलोपटक होइन, दोस्रो पटक पनि प्रमाणीकरण नगरिसकेपछि चाहिँ नागरिकता विधेयक, यसले नेकपा एमालेलाई चाहिँ फाइदा पुग्यो? हामीले यसमा फाइदा बेफाइदासँग जोडेर हेर्ने विषय हो। राष्ट्र, राष्ट्रियता, मूलको सार्वभौमत्वसँग जोडेर हेर्ने विषय हो। र त्यसो हुँदाखेरि तपाईँको चाहिँ नागरिकता ऐनले कतिपय यो पुरानो नागरिकताहरूले के कुराहरूमा नयाँ संविधान अनुसार हामीले गर्नुपर्ने दायित्व र नागरिकता ऐनमा अहिले चाहिँ खास गरी गठबन्धनले के कुरामा देखियो भने, अङ्गीकृत नागरिकता र तपाईँको चाहिँ जनसिद्धले प्राप्त गर्ने नागरिकताको चाहिँ बढी उहाँहरूले वकालत गर्नु, वंशजले नागरिकता प्राप्त गर्ने कुरामा कुनै कठिनाइ छैन, अहिले पनि नागरिकता पाइरहेको छ। हुन अब कसैले पनि नागरिकता पाउँदैन ऐन चाहिँ अगाडि नबढेपछि भन्ने मान्छेलाई लाग्छ, यो पठाउँ, सबैले नागरिकता पाइरहेका छन्, नागरिकता लिन जानेहरूले नागरिकता पाइरहेका छन्, वैवाहिक अङ्गीकृतहरूले पनि नागरिकता पाइरहेकै छन्। अहिले अब आजको आजै बिहे गरेर आयो, भोलि भरि नागरिकता पाइरहेको स्थिति पनि छ। यसमा अलिकति पुनर्विचार गरौँ भन्ने हाम्रो भावना हो। त्यसपछि जहाँसम्म जन्मसिद्धले पाउने नागरिकताको कुरा छ, त्यो पनि त तपाईँको चाहिँ कुनै कारणले नेपाली भयो, अब वैवाहिक कारणले आएको भए पनि, नेपालमा जन्मिया भए पनि नेपाली भयो, त्यस कारणले नयाँ नागरिकता दिने कुरामा हाम्रो कुनै रिजर्भेसन भएन, त्यो दिनुपर्दछ भन्ने कुरामा हामी पनि सहमत हो। र अहिले समस्या भनेको तिनै जन्मसिद्ध जो चाहिँ हिजो विदेशी नै हुन्, विविध कारणले अब नेपाली भयो, नेपालमा जन्मियो, त्यस कारणले प्राप्त गर्ने नागरिकता हो र त्यो नागरिकतालाई बढी अब अहिले यो नागरिकता चाहिँ ऐन चाहिँ अहिले अगाडि नबढ्दाखेरि
त्यो जन्मसिद्धका सन्तानले नागरिकता पाउने कुरामा केही कठिनाइ हुन्छ केही समयको लागि र केही वर्ष यो कठिनाइ भयो र अब नयाँ पार्लियामेन्ट आउँछ नयाँ पार्लियामेन्ट आएपछि यसलाई चाहिँ 72 को संविधान अनुसार नागरिकहरूलाई समायोजन गर्ने अगाडि बढ्ने र जन्मसिद्धको सन्तानले नागरिकता पाउने कुरा पनि अगाडि बढ्छ अब यो निर्वाचन नजिकै गर्दाखेरि चाहिँ यो खालको गतिविधि भएको छ एक हिसाबले संसद पनि अन्त्य भएको भएको छ अधिवेशन यस्तो अवस्थामा चाहिँ राष्ट्रपतिको यो कदमलाई चाहिँ नेकपा एमाले साथ दिएको मान्न सकिन्छ अब हामीले विरोध गरेनौँ किनभने यो नागरिकता ऐनको विरोधमै हामीले भोटिङ गरेको कारण पार्लियामेन्टमा हामीले अहिले आएको ऐन चाहिँ 72 को संविधान अनुसार समायोजन भएन र 72 को संविधानले निर्दिष्ट गरेका नागरिकतासँग सम्बन्धित विषयहरू ती विषयहरूको सम्बोधन भएन त्यस कारणले हामी चाहिँ अहिलेको यो विधेयकको पक्षमा हामी हुँदैनौँ भनेर विपक्षमै मतदान गरेको कारणले आज जुन परिस्थिति सिर्जना भएको छ यसको हामी विरोध गर्दैनौँ तर यो विधेयक र राष्ट्रपतिको काम कर्तव्य अधिकार जुन संविधानमा त निर्दिष्ट गरिएको छ यी दुईवटा त फरक पाटा होला नि राष्ट्रपतिले काम गर्नुपर्ने काम नगरेको प्रति चाहिँ एमालेको होइन अब के गर्नुपर्ने काम गर्नुभएको छ उहाँले नगरेको होइन कि गर्नु चाहिँ संविधानले त्यो व्यवस्था गर्छ संविधानलाई नै रक्षा गर्ने चाहिँ जिम्मेवारी कर्तव्य त उहाँलाई तोकिएको छ नि त त्यसैले त संविधान धारा 61(4)ले त त्यो कर्तव्य तोकिएको छ त्यो कर्तव्य अनुसार 72 को संविधानको रक्षा गरेको हो मैले चाहिँ त्योभित्र 72 को संविधानको रक्षा गर्नुभएको कुरालाई तपाईँको तपाईँले दोहोऱ्याइराख्दाखेरि धारा 113(4)ले चाहिँ राष्ट्रपतिलाई यो अधिकार दिएन र त्यसैको विरोध चाहिँ अहिले सर्वत्र होइन सर्वत्र विरोध छैन केही यसमा चाहिँ अब दृष्टिकोण राख्ने केही सीमित साथीहरू यसको विरोधमा छन् आम जनता यसको समर्थनमा छन् अहिले राष्ट्रपतिको कदमको त्यही समर्थनमा छ त्यसो भए सर्वत्र विरोध भन्ने कुरा म सहमति छैन यही विषयलाई चाहिँ सत्ता गठबन्धनले आजै चाहिँ प्रतिगमनका रूपमा व्याख्या गरेर टिप्पणी पनि गरिसकेको छ अब यो चाहिँ सामान्य प्रोसिडियरको कुरा हो त्यसो भएको कारणले यसलाई चाहिँ के न प्रतिगमन पार्लियामेन्ट चाहिँ तपाईँको चाहिँ यो पुरानो पार्लियामेन्टले राम्रो काम गर्न सक्दैन नयाँ फ्रेस म्यान्डेटमा जाउँ भन्दा त प्रतिगमन देख्ने साथीहरू होइन अब यो त सामान्य प्रोसिडियरको कुराहरू हुन् यो त अगाडि बढ्छ र केही फरक परेन अहिले यो कसलाई नागरिकता दिनु छ एउटा अध्यादेश लिएर आएको क्या भरे एउटा खोस्टो अगाडि फ्याँक्दै भइहाल्यो नि त होइन राष्ट्रपतिज्यूले त्यही प्रमाणीकरण गरिदिइहाल्नुहुन्छ नि किनभने यो किन कोपौलो गर्दै भन्नु पऱ्यो किन बक्तव्य जारी गर्दै गर्नु पऱ्यो सरकार त उहाँहरूकै छ सरकारले अध्यादेश जारी गर्न सक्छ गर्नु न अध्यादेश जारी गर्नुहोस् अध्यादेश जारी गर्दा चाहिँ यो समाधान हुन्छ अध्यादेश जारी गरेर उहाँले कसलाई नागरिकता दिनु छ उहाँले चाहिँ दिन पाएन भनेर जुन कोपौलो गरिराख्नु भएको छ नि बढाएको हो नि त त्यसो भएको कारणले तपाईँको चाहिँ एउटा अध्यादेश जारी गरिदिनुहोस् वक्तव्य जारी गर्नुहोस् एउटा अध्यादेश ड्राफ्ट गरे भए भइहाल्थ्यो त राष्ट्रपतिको पठाउन पठाएको भइहाल्थ्यो त त्यसपछि उहाँले प्रमाणीकरण गर्नुहुन्छ फन्डा चाहिँ के अब गठबन्धन दलका साथीहरूलाई नागरिकतालाई के गरेर अलि राजनीति गर्न सकिन्छ कि भन्ने कोसिस गरे होला यो राजनीति होइन राजनीति गर्नु हुँदैन यसमा र नेकपा एमाले पनि तपाईँले अघि भनेको थियो केही फाइदा बेफाइदाको जोडघटाउ हामीले गरेकै छैनौँ र यो फेरि एमालेसँग राष्ट्रपति कुनै हिसाबले पनि जोडिँदैन उहाँ मुलुकको राष्ट्रपति हो त्यसो भएको कारणले उहाँलाई राष्ट्रपति त्यो संस्थालाई अब विवादमा तानेर अनेक वक्तव्यबाजी गर्दै बस्नुपर्ने आवश्यकता पनि छैन एमाले समर्थन या विरोधमा कुनै वक्तव्य जारी गर्दैन यति मात्रै हो कि यो विधेयकको एमाले विपक्षमा मतदान गर्नुको नाताले राष्ट्रपतिको कदमलाई हामीले विरोध गर्दैनौँ अब तपाईँ एउटा चाहिँ पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ कानुनको विद्यार्थी आफैमा भइहाल्नु भयो र नेकपा एमालेको एउटा चाहिँ जिम्मेवार नेताको हिसाबले राष्ट्रपतिले जुन कदम चाल्नुभयो अथवा चाहिँ जुन विधेयक प्रमाणित गर्नु भएन यो संवैधानिक छ गैर संवैधानिक छ तपाईँको व्यक्तिगत धारणा यो संवैधानिक संवैधानिक दायराभित्र संविधानको एउटा चाहिँ अभिभावकको चाहिँ भूमिका निर्वाह गर्नुभएको छ संविधानको रक्षा गर्नुभएको छ र बरु अब यो विधेयक पारित गरेर 63 को संविधानलाई रक्षा गरेको ठहरिन्थ्यो त्यसैले अब 72 अनुसारको नागरिकता विधेयक बनाएर अगाडि आउँदाखेरि अब नेक्स्ट पार्लियामेन्टले 72 अनुसारको संविधान अनुसारको नागरिकता लिएर अगाडि बढाउँछ त्यो कुरालाई राष्ट्रपतिले अगाडि बढाउनुहुन्छ राष्ट्रपति अभिसिन्न उत्तराधिकारवाला हो जो राष्ट्रपति हुन्छ उहाँले अगाडि बढाउँछ अब चाहिँ उपराष्ट्रपतिले पनि उहाँको राष्ट्रपतिको कदमलाई असंवैधानिक भन्नुभएको छ र यो गतिविधिले त राष्ट्रपति एक्लिँदै गएको अनुभव त भएन अब उपराष्ट्रपतिजीलाई त्यसो भन्ने राइट छ कि छैन अब उहाँले त्यो गर्ने कुरा हो उहाँले भन्नु जहाँसम्म त्यसो भन्नु भएन होला किनभने जुन संस्थामा बसिरहनु भएको छ त्यो संस्थाको रोज त्यो संस्थाको गरिमा उहाँले चाहिँ त्यहाँ राख्नुहुन्छ भन्ने नै हामीलाई विश्वास छ त्यसो भएको कारणले जति पनि अब कामहरू राष्ट्रपति उपराष्ट्रपति त्यो संस्थाले तपाईँको चाहिँ गलत गर्दैन
अब अहिलेको यो विशेष परिस्थिति छ नि, यो विशेष परिस्थितिमा चाहिँ संसद फेरि बोलाएर चाहिँ राष्ट्रपतिमाथि महाभियोग लाउने सम्भावना अथवा ती आधारहरू ती ढोकाहरू छन् कि छैन? अब जेसुकै गर्नुहुन्छ भने उहाँहरूको कुरा, त्यो चाहिँ आधार चाहिँ तपाईँको निर्वाचन प्रक्रिया आरम्भ भएर उम्मेदवारीसँगै दर्ता गरिसकेपछि संसद सकिसकेको अनि सकेको संसदलाई फेरि अब कहाँ घाटबाट फेरि उतारेर लिएर आएर दर्ता गर्नै हुन्छ भने त्यो त फेस गर्दै त दायित्व अहिलेको सिनारियोमा चाहिँ जस्तो संसदको चाहिँ अधिवेशन मात्रै बन्द स्तर सकिएको भनिएको छ, यो चाहिँ कानुनगत हिसाबमा चाहिँ अहिलेको संसद जिउँदो छ अथवा चाहिँ त्यो सिद्धिसक्यो, कसरी व्याख्या गर्ने यसलाई? अब संसद त त्यही त तपाईँको चाहिँ निर्वाचन प्रक्रिया प्रारम्भ भइसकेपछि उम्मेदवारी नै दर्ता गरिसकेपछि संसद सकिएको, त्यसैले सकिएको संसदलाई अब बैठक मात्र सकिया हो, अधिवेशन मात्र सकिया हो भनेर व्याख्या गरेर उहाँले जे पनि गर्न आउनुहुन्छ भने अब त्यसमा हामी पनि परेको व्यवहारमा त तयारै छौँ। त्यस्तो त्यो खालको अवस्था आयो भने नेकपा एमाले के गर्छ? हामी फुल रूपमा त्यसको विरोध गर्छौँ, त्यस्तो हुन दिँदैन, त्यो गलत हुन्छ र सकिसकेको संसदलाई फेरि बिउताएर हामी चाहिँ संसद भयौँ भनेर भन्नुको कुनै अर्थ छैन। अब जस्तो अन्तिममा चाहिँ राजनीतिक अवस्थाको कारणले अब यो जे भइराखेको छ नागरिकता विधेयकले यसले निर्वाचनलाई चाहिँ असर पुर्याउला कि? केही पनि असर गर्दैन, यो चाहिँ सत्ता गठबन्धनलाई उहाँहरूलाई अब नागरिकता देखाएर ऐन देखाएर केही अब राजनीतिक लाभको कुरा गरे होला, केही अब मतको लाभको कुरा गरे होला, यो किन कुनै असरै पर्दैन, निर्वाचनलाई पनि असर गर्दैन। र मैले भनिहालेँ उहाँहरूलाई कसलाई के सुविधा दिनु छ, कसलाई के खुसी पार्नु छ, खुसी पार्नको लागि अध्यादेश लिएर आए भइहाल्यो, यसमा धेरै कोगोलो गर्नुपर्ने आवश्यक छैन। मैले त्यसैले भनेको वक्तव्य जारी गरेर राष्ट्रपति जस्तो संस्थालाई विवादमा तान्नुभन्दा उहाँहरू चाहिँ वक्तव्य ड्राफ्ट गर्नुतिर अध्यादेश ड्राफ्ट गर्नुतिर लागे भए हुन्थ्यो अरे, अनि त्यसपछि यसलाई धेरै चाहिँ यो उसको विषय नबनाएर तपाईँको चाहिँ जानुपर्नेमा उहाँहरूले नै अब विवादमा तानिराख्नु भएको छ। अब यो विवादमा कति तानेर लानुहुन्छ, उहाँहरूलाई के कुरा गर्दाखेरि उहाँहरूलाई फाइदा हुन्छ गर्नुहोस्। यो राष्ट्रपति र गभर्मेन्ट सरकार बिचको यो टसल बढ्दै जाँदाखेरि कतै निर्वाचन प्रभावित हुने हो कि भन्ने यो मर्छ, यसलाई टसल पनि ठान्दिनँ। जबरजस्ती गठबन्धनले अब सरकारले टसलको रूपमा चाहिँ यसलाई व्याख्या गरिराखेको छ, तर यो कुनै टसल होइन, यो कुनै टसल पनि होइन। उहाँहरूलाई लागेको मैले भनिहालेँ कसैलाई खुसी पार्नु छ, कतै कमिटमेन्ट छ भने अध्यादेश मार्फत लिएर आएको हुन्छ, यदि धेरै कोगोलो गरेर वक्तव्य जारी गरेर राष्ट्रपति जस्तो संस्थालाई। अब अन्तिममा चाहिँ धारा 113 चार पछि संविधानले यस्तो परिस्थितिमा कुनै विशेष व्यवस्था गरिदिएको छैन होइन, यो अवस्थामा अब चाहिँ यो नागरिकता विधेयक प्रमाणित नभएको र राष्ट्रपतिबाट पनि त्यो अस्वीकार भएको, जुन हिजो बितिसकेपछि त्यो प्रमाणित भइसक्यो अस्वीकार भएको भनेर, यस्तो अवस्थामा चाहिँ विकल्प चाहिँ के हुनसक्छ अब यो विवाद साम्य बनाउनका लागि र चाहिँ के हुनसक्छ? दुई तिनवटा विकल्प, खास गरी तपाईँको चाहिँ एउटा न्यू पार्लियामेन्टलाई जिम्मा लगाउने, जेसुकै भए पनि मैले अघि नै भने 72 संविधान अनुसार नयाँ एन्ड ड्राफ्ट गर्ने, फुल टेक्स्ट लिएर आउने, एउटा त्यो विकल्प हो। अर्को एउटा विकल्प मैले भनिहालेँ कसैलाई खुसी पार्नु नै छैन नागरिकता विधेयक अहिले भर्खरै पास गरेर भनेको भने अध्यादेश मार्फत लिएर आउनु, यसमा पनि धेरै बढी विवाद बहसमा जानुभन्दा अध्यादेश मार्फत लिएर आयो हुन्छ, यो चाहिँ अध्यादेश प्रमाणीकरण पनि राष्ट्रपतिले नै गर्नुपर्ने। अरू म योभन्दा बढी कतिपय नेताहरूबाट अथवा कतिपय शक्तिहरूबाट चाहिँ राष्ट्रपतिको राजीनामा पनि अर्को विकल्प, यो बेकारको कुरा हो, यो कुनै त्यो चाहिँ कुनै समाधान होइन। राष्ट्रपतिको चाहिँ जस्तो पूर्व राष्ट्रपतिबाट पनि उहाँले चाहिँ अब नैतिकताको आधारमा पनि राजीनामा लेख्नु, पूर्व राष्ट्रपति स्वयंले कुनै बेला क्याबिनेटको डिसिजनलाई अमान्य गरेको स्थिति पनि थियो, त्यति बेला चाहिँ उठेन, अहिले चाहिँ नैतिकता भन्दा मिल्छ, त्यस्तो जरुरी छ भाइ, जहाँसम्म त्यो न्युज पनि गलत होला उहाँले त्यसो भन्नुभएको छ। हस्, यो समय र सन्दर्भका लागि हजुर धन्यवाद, नमस्ते।